आज हामी हितोपद अठारमा आएका छौँ जसमा मित्रताको बारेमा र हाम्रो मुखको बोलीको बारेमा गहिरा कुराहरू उल्लेख गरिएको छ र त्यसको बिचमा बुद्धि त बुद्धि र मूर्खता त यो निरन्तर हरेक अध्यायमा बगिनै रहेको छ बुद्धिमान मानिसको चरित्र र मूर्ख मानिसको चरित्र बुद्धिले ल्याउने उन्नति प्रगति र मूर्खले ल्याउने मूर्खताले ल्याउने विनाश र विफलता निरन्तर त्यहाँ आइरहेका छन् त्यो बिच बिचमा जीवनका अरू गहन पक्षहरूलाई पनि हितोपदेशको लेखकले हाम्रो सामनेमा प्रस्तुत गरिरहनु भएको छ अठारको एकबाट हामी हेरौँ अमिल्दो माने स्वार्थको पछि लाग्छ त्यसले सबै उचित ठहरको खुला विरोध गर्छ यो अमिल्दो भन्नाले अनफ्रेन्डली भन्छ अङ्ग्रेजीमा र तेस त्यसपछि त्यसले सबै उचित ठहरको खुला विरोध गर्छ त्यसलाई फेरि अङ्ग्रेजीमा अलि राम्रोसँग बुझिन्छ साउन्ड त्यो चाहिँ अगेन्स्ट अल साउन्ड जजमेन्ट यो साउन्ड जजमेन्ट भनेको चाहिँ सबै कुराको सही मूल्याङ्कन गर्नु ठिक मूल्याङ्कन गर्नु तर अमिल्दो साथी जो चाहिँ स्वार्थको पछि लागेको छ स्वार्थी मित्र कहिले पनि सही जजमेन्ट सही न्याय उचित न्याय गर्दैन उचित ठहर गर्दैन जहाँबाट उसलाई आफ्नो फाइदा हुन्छ त्यसको पछि मात्रै लाग्दछ त्यसै कारण त्यो अमिल्दो हुन्छ डेल कर्नेगीले एउटा गजब राम्रो किताब लेख्नु भएको थियो धेरै वर्ष पहिला अमेरिकामा अनि त्यो किताबको शीर्षक छ साथीहरूलाई कसरी कमाउने र जीवनमा सफलता हासिल गर्ने र मानिसको जीवनमा प्रभाव पार्ने हाउ टु विन फ्रेन्ड एन्ड इन्फ्लुएन्स पिपल तपाईँ जीवनमा सफलता प्राप्त गर्न चाहनुहुन्छ भने मित्रहरू कसरी कमाउने र मानिसको जीवनमा कसरी प्रभाव पार्ने र त्यसको दुश्मन त्यसको शत्रु हो अनफ्रेन्डली स्वभाव अमिल्दो मानिस जहाँ गए पनि ऊ कहीँ न कहीँ मानिससँग गलत व्यवहार देखाइहाल्छ त्यहाँ केही न केही समस्या बनाइहाल्छ सुरु सुरुमा हेर्दा राम्रो देखिन्छ तर सङ्गत गर्दै जाँदाखेरि त्यो व्यक्तिको सोच्ने तरिका उसको स्वार्थको लागि मात्र हुन्छ अरूको लागि ऊ कहिले पनि विचारै गर्दैन फिलिपी बाइबलको किताब नयाँ नियममा फिलिपी द्वध्यामा पनि आफ्नो मात्र स्वार्थ नखोज अरूको विचारलाई पनि ध्यान देऊ अरूको अर्काको इच्छालाई पनि विचार गर भन्ने जुन वचन छ त्यसको निम्ति त्यो एकदमै अर्थहीन पद हो त्यस किसिमले यो आज सुरुबाटै तपाईँहरू मेरो जीवनमा हामी सफलता चाहन्छौँ तपाईँहरू मेरो जीवनमा हामी मानिसबाट सम्मान र इज्जत आएको देख्न चाहन्छौँ भनेदेखि हामी साउन्ड जजमेन्टको विरोध गर्नु हुँदैन अथवा सही छ भने त्यसलाई सही भन्नुपर्छ चा, चाहे त्यो मेरो स्वार्थपूर्तिको लागि नहोस् अर्काको स्वार्थ अर्काको फाइदाको लागि अर्काको भलाइको लागि जब म अग्रसर हुन्छु तब मान्छेले मलाई मन पराउँछन् तर आफ्नो मात्रै स्वार्थ आफ्नो मात्रै इच्छा इच्छापूर्तिको लागि म अगाडि जान्छु भनेदेखि त्यसपछि मेरा मित्रहरूले थाहा पाउँछन् यो त कस्तो स्वार्थी रहेछ अनि मानिसहरू मसँग दूर दूर हुन्छन् टाढा हुँदै जान्छन् जब मित्रहरू र मानिसहरू मबाट मा टाढा हुन्छन् तब त्यसपछि मबाट सफलता सम्मान इज्जत सबै नष्ट भएर जान्छ त सुरुमै तपाईँ र मेरो मानिससँगको सम्बन्धलाई सम्बोधन गरेको छ यहाँनिर सुरु सुरुमा दुई चार दिन अथवा केही समय मानिससँग बस्दाखेरि तपाईँ मेरो स्वभाव चिन्दैनन् तर लामो समयसँगै बस्दाखेरि बल्ल मानिसले हामीलाई चिन्दछन् र त्यस्तो स्थितिमा पनि तपाईँ अर्काको वस्ता गर्ने व्यक्ति हो भनेदेखि मानिसले तपाईँलाई मन पराउनेछन् तपाईँसँग मिल्न चाहनेछन् बस्न चाहनेछन् तपाईँको छेउछाउमा आउनेछन् तर तपाईँ स्वार्थले भरिएको आफ्नो मात्रै इच्छा व्यक्त गर्ने व्यक्ति नार्सिसिस्टिक पर्सनालिटी भन्छ त्यसलाई आफ्नो मात्र इच्छा पूर्ति गर्ने मान्छे चाहिँ नार्सिसिस्ट हो यो चाहिँ मानसिक रोग हो यसबाट हामीले छुटकारा पाउनुपर्छ दुई तिन पदहरू मूर्खले समझदारीमा सन्तुष्टि पाउँदैन साउन्ड जज्मेन्टमा त्यसलाई चित्त बुझ्दैन तर आफ्नै विचारहरू पोख्न पाए त्यो प्रसन्न हुन्छ अर्को कुरो हामीलाई मान्छेले किन मन पराउँदैनन् भनेदेखि हामी अर्का कुरा सुन्दैनौँ आफ्नो मात्र कुरा गर्दछौँ तपाईँ कोही त्यस्ता व्यक्तिहरू हुन्छन् त्यो व्यक्ति बोलुन्जेलसम्म त्यो समूहमा बसेको हुन्छ अनि अर्को मान्छे बोल्न थालेपछि ऊ उठेर गइहाल्छ अथवा ऊ घडी हेर्न थाल्छ फोन हेर्न थाल्छ यताउता ध्यानै दिँदैन अर्काले बोलेको कुरा नसुन्ने मानिस मूर्ख हो र आफूले बोलेको मात्रै उसलाई मन पर्छ तिन जब दुष्टता आउँछ तब अवहेलना पनि आउँछ शर्मको साथसाथै अपमान पनि आइपर्छ विकेडनेस दुष्टता जसरी मूर्खताको बारेमा निरन्तर हितोपेमा उल्लेख गरिएको छ त्यस्तै किसिमले दुष्टताको बारेमा पनि त्यस्तै किसिमको उल्लेख गरिएको छ मूर्खता यस्तो कुरो हो मूर्खले दुःख कष्ट आफै निम्त्याउँछ तर दुष्टता चाहिँ यस्तो हो कि यसको विरुद्धमा परमेश्वर पनि हुनुहुन्छ दुष्ट व्यक्तिले दुष्टता जब दुष्टता आउँछ तब अवहेलना पनि आउँछ अब दुष्ट काम गर्ने व्यक्ति कहीँ न कहीँ गएर मानिसको नजरमा गिर्छ खस्छ अनि त्यसपछि उस शर्मिन्दा लज्जित हुनुपर्छ र अपमान पनि उसले सहनु पर्दछ दुष्टको अन्त्य डर लाग दुःख लाग्दो नै हुन्छ भन्न खोजेको हो अब चारपदबाट मुख्य विषयमा हामी प्रवेश गर्दैछौँ अठार अध्यायको चारदेखि तलसम्म हामी हेर्दै जाउँ <clears throat> Uh, मानिसको मुखका वचनहरू गहिरा पानी जस्तै हुन् तर बुद्धिको फुहारा चाहिँ बुलबुले खोला हो uh, त्यसलाई अब हामी छपदमा पनि हेर्नेछौँ पाँचमा एउटा छुट्टै कुरो देखाइएको छ भन्न खोजेका कुरो के भनेदेखि मानिसको मुखबाट निस्केका वचनहरू चाहिँ गहिरो पानी जस्तै हुन् सायद त्यो गहिरो पानी र बगिरहने पानीको तुलना गरिएको छ गहिरो पानी जो बगेको छैन त्यो दूषित पनि हुनसक्छ तर बगिरहने पानी, पानी चाहिँ जीवन दिने पानी हो शुद्ध पानी हो बुलबुले फुहारा के भन्छ फुहारा चाहिँ बुलबुले खोला बगिरहने खोला फाउन्टेन भन्ने शब्द तपाईँलाई त्यहाँ प्रयोग गरेको होला अङ्ग्रेजीमा त मुखको वचनको शक्तिलाई हामीले सही सदुपयोग गरेको खण्डमा त्यो जीवन दिने पानीको खोला जस्तै हो भने नत्र त्यो दूषित पनि हुन सक्छ नबगेको गहिरो एक खाल्डोमा जमेको पानी अनि पाँचमा एउटा छुट्टै विषय लिएर छबाट त्यो फेरि हामी समाज छौँ दुष्टको पक्ष लिनु अथवा निर्दोषलाई न्यायबाट वञ्चित गराउनु राम्रो होइन अथवा दोषीलाई निर्दोषी निर्दोषीलाई दोषी ठहराउनु दुष्ट कुरा हो भनेर सत्र अध्यायमा पनि भनेको हामीले हेरेका त्यस्तै ते किसिमले यहाँ पनि दुष्टको पक्ष लिएर इमान्दार व्यक्तिको अन्याय नगर्नु अथवा दुष्टको पक्ष चा, जसले घुस दिन्छ जो चलाङ्क छ जो बदमास छ जसले चाहिँ भनसुन गरेर आफ्नो पक्षमा न्याय ल्याउन चाहन्छ भने चा त्यो राम्रो कुरो होइन त्यसपछि फेरि मुखकै कुरा आउँछ वचनकै कुरा आउँछ छ पदभा मूर्खका ओठले आफैमाथि कलह ल्याउँछन् र त्यसको मुखले पिठाइ निम्त्याउँछ बच बोलीले म यो पद पढ्ने बित्तिकै एकजना परिवारको याद आउँछ श्रीमानले पिटेको पिटे गर्ने श्रीमतीलाई श्रीमती कहिले बोल्न नछोड्ने दुईजना राम्रै बसेको हुन्छ श्रीमतीले के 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 बोल्न थालेपछि श्रीमानको मुख नचल्ने हात पहिला चल्ने सम्झाउँदा सम्झाउँदा देख एकचोटि त त्यो कुकरले झन्नै मेरै टाउमा लागेन सम्झाउने बेलामा श्रीमतीलाई हान्न खोज्दाखेरि यस्तो दुष्ट अवस्था मुखको जिब्रोले ल्याइदिन सक्छ मूर्खका ओठले आफैमाथि कलह ल्याउँछन् र त्यसको मुखले पिटाइ निम्त्याउँछ तपाईँहरू मेरो बोलीले लडाइँ पनि उत्पन्न गर्न सक्छ शान्ति पनि कायम गर्न सक्छ संसारमा ठुल्ठुला युद्धहरू पनि बोलीबाटै सुरु हुन्छन् पद मूर्खको मुख नै त्यसको सर्वनाश हो अनि त्यसका ओठ चाहिँ आफ्नै प्राणको पासो हुन्छ बुद्धिमानका वचन चाहिँ जीवन दिने पानीका खोला जस्तै बगिरहन्छन् तर मूर्खका ओठबाट निस्केका शब्दहरूले आफैमाथि विनाश ल्याइरहेका छन् भनाइ नै छ तपाईँ मेरो व्यक्तित्व पर्सनालिटी भन्छौँ यो जिउडाल हेराई लवाई खवाई सबै कुरा आधाभन्दा पनि कम महत्त्वको हुन्छ तर त्योभन्दा बढी तपाईँको व्यक्तित्व निर्माणमा सबभन्दा बढी तपाईँको जिब्रो तपाईँको बोली कस्तो छ तपाईँले बोल्दाखेरि मानिसहरू कसरी हेर्छन् कसै मानिसलाई जवाब दिँदाखेरि तपाईँ कसरी दिनुहुन्छ तपाईँको प्रतिक्रिया जाहेर गर्दाखेरि कसरी गर्नुहुन्छ त्यसले तपाईँको व्यक्तित्व निर्माण गर्दछ मानिसले तपाईँलाई मन पराउने र नपराउने पनि तपाईँको बोल्ने शैली र बोलिएका वचन अब बोलेको वचन भनेर एकदमै साहित्यकार ठुल्ठुला मान्छेले बुझ्दै नबुझ्ने शब्द बोल्ने भनेको पनि होइन तपाईँको वचन जब मुखबाट निस्कन्छ त्यसले पहिलो कुरो त अर्थपूर्ण तरिकाले मानिसमा पुग्नु पर्यो मानिसले बुझ्नु पर्यो तपाईँले बोलेको कुरा र त्यसपछि त्यो बोलेको कुरा बुझ्दाखेरि कसरी बुझ्छन् मानिसलाई खसाल्नको लागि बोलेको हो कि मानिसलाई दोष लाउन बोलेको हो कि अथवा मानिसको जीवनमा जीवन, जीवन दिन बोलिएका हुन् अब हामीले हेर्दै आएका छौँ मुखको बोलीले मान्छेलाई घाइते पनि बनाउन सक्छ चङ्घाई पनि गर्न सक्छ त मूर्खले चाहिँ आफ्नो जीवनमा सर्वनाश आफ्नै शब्दबाट ल्याउँछ आफ्नै बोलीबाट ल्याउँछ र त्यसका ओठका वचन चाहिँ आफ्नै प्राणको पासो हो अनि त्यसलाई अझ अगाडि बढाउँदा कुरो आठ पदमा कुरौटेका वचनहरू स्वादिष्ट गाँस जस्तै हुन्छन् ती मानिसको भित्री भागसम्मै पुग्छन् अब कुरौटे गसिप अर्काको कुरा काट्ने मानिस यो एक किसिमको एडिक्सन हो यो गाँजा खानेहरूले गाँजा खाएको रक्सीले खानेहरूले रक्सी खाएको ड्रग्स खानेहरूले ड्रग्स खाएर खाने यो नसालु पदार्थले मान्छेलाई कब्जामा गरेको जस्तै यो गसिपले पनि मानिसको जीवनमा त्यस्तै किसिमको कब्जा गर्दोरहेछ त्यो एडिक्टेड हुँदोरहेछ अर्काको कुरा नकाटुन्जेलसम्म त्यो मान्छेलाई सन्तुष्टि हुँदैन त्यसै कारण कुरौटेका वचनहरू स्वादिष्ट गाँचा जस्तै हुन्छन् त्यसले कुरा बढाइ चढाइ गरेर एउटा सानो कुरो मात्रै थाहा पाएको थियो त्यसपछि तपाईँका आएर तपाईँलाई थाहा छ फलाउनु त यस्तो फलाउनु त उस्तो भनेपछि तपाईँलाई नि मख बनाइदिन्छ अनि उसलाई पनि गजब राम्रो रहर लाग्छ त्यति बेला उसले अझै मानिसमा कुरा बढाइ चढाइ गरेर कुरा बनाएर प्रभाव पार्नु नै उसको एउटा विशेषता हो जसले धेरै पटक कतिपय पास्टर प्रचारकहरूको वचन सुन्दाखेरि के लाग्छ भने उनीहरूले त्यो एक्ज्याजरेसन बढी गरिदिन्छन् सानो कुरो भएको थियो होला अनि त्यसलाई मानिसमा प्रभाव पार्नको लागि यो स्ट्यान्डअप कमेडियनहरूले स्ट्यान्डअप कमेडियनहरूको कला नै कुरालाई बढाइ चढाइ गर्न सक्नु नभएको कुरोलाई पनि कता कता पुर्याइदिनु त्यस्तै किसिमले कुरौटीहरू गसिपर्सहरू अर्काको कुरा अर्काको बदनाम गर्नु अर्काको पिठी पछाडि कुरा गर्न पाएपछि साह्रै खुसी हुन्छन् र त्यो सुन्ने मान्छे पनि मख पर्दछ त्यो मान्छे ती मानिसको भित्री भागसम्मै पुग्छन् विश्वासै बनाइदिन्छन् निर्दोष मानिसको पनि कसैले तपाईँसँग आएर कुरा काट्दैछ भने तपाईँ त्यसलाई दोषी नजरले देख्नुहुन्छ त्यसपछि कुरो उठे त्यसलाई अझ नजिकबाट हेर्न त्यसको शक्तिलाई नजिकबाट हेर्न हामी बिस पद र एक्काइस पद हेरौँ आफ्नो मुखको फलले मानिसको पेट भरिएको हुन्छ त्यसका ओठद्वारा हुने फसलले त्यो सन्तुष्ट हुन्छ तपाईँको जीवनमा आज जे जति प्राप्त गर्नुभएको छ त्यसको पछाडि तपाईँको बोलीको शक्ति छ आफ्नो मुखको फलले मानिसको पेट भरिएको हुन्छ त्यसको जीवनमा कति कुराहरू प्राप्त भएका छन् कस्तो खालको जीवन छ सफल छ या विफल छ सम्पन्न छ गरिब छ यी सबै कुराको पछाडिपट्टि उसको बोली कस्तो खालको वचन त्यसले प्रयोग गर्दछ तपाईँको वचन जीवन दिने वचन हो तपाईँको वचन उत्साह दिने वचन हो तपाईँको वचन मिजासिलो छ नम्र छ मानिसलाई इज्जत दिन्छ मानिसलाई सम्मान गर्छ मानिसलाई उत्साह दिन्छ भने त्यस्तै प्रकारको कटनी तपाईँले आफ्नो जीवनमा गर्नुहुनेछ तर बोल्दाखेरि मानिसलाई खसाल्ने मानिसको त्यो बोल्ने प्रवृत्ति नै त्यो मानिस विफल भएकोमा रमाउने उसको जीवनमा घटेका दुःख कष्टमा पनि खिल्ली उडाउने अनि मानिसप्रति कुविचार राखेर बोलिएको वचन तपाईँको मेरो मुखबाट निस्कन्छ भने त्यस्तै प्रकारको कुविचार हामीप्रति पनि आउने छ त्यो फल हामीले खाने नै छौँ मुखबाट तपाईँ जे छर्दै हुनुहुन्छ त्यो कुरो फर्केर आउने छ मेरो छोरा र मैले अस्ति जो गर्दै थियौँ त्यसले एउटा बिहान मलाई जो गरेर कसरी झस्काइदिएको थियो त्यसपछि ऊ पनि आफ्नो अफिसमा काम गरेर साँझ घर जाने बेला सबै झोला तयार गरेर जाने बेला उसको त्यो के भन्छ सिइओ आएर उसलाई भन्छ ल अहिले नै घर जाने आज त तिमी ढिलो आएको थियौ भनेपछि ऊ थचक्क लगाएर आफ्नो कुर्सीमा बसेछन् होइन म बिहानै समयमा आएको मान्छेलाई ढिलो आयो भन्छ भनेर जवाब दिन आँटेको बेलामा अहिले भन्छ हे म जो गर्दैछु भनेर बोल्दाखेरि बोल्ला थाहा कि बयान मैले बाउलाई त्यसरी झस्काएको थिएँ अहिले यसले मलाई झस्काइदियो जे गर्दछौँ त्यो व्यवहार फर्केर आउँछ भनेर मैले छोरालाई भने छोरा बी केयरफुल देन ट्रिट अदर्स नाइसली एन्ड दे विल ट्रिट यु नाइसली जीवनमा तपाईँको बोली वचन कस्तो छ अरूप्रति व्यवहार कस्तो छ तपाईँ फ्रेन्डली व्यक्ति हो भनेदेखि तपाईँको नजिकमा धेरै साथीहरू आउने छन् तपाईँ निस्वार्थ फ्रेन्ड मित्र अरूको जीवनमा भलाइ देख्ने मित्र हो भनेदेखि तपाईँको जीवनमा भलाइ चाहने थुप्रै मित्रहरू आउने छन् तपाईँको सेरोफेरोमा तर आफ्नो मात्र स्वार्थको लागि तपाईँ प्रेरित व्यक्ति हो भने तपाईँसँग स्वार्थपूर्ति हुन्जेलसम्म मात्र मानिसहरू झुन्डिनेछन् त्यसपछि छोडेर जानेछन् किनभनेदेखि एक्काइस पद जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ त्यसलाई प्रेम गर्नेहरूले त्यसका फल खानुपर्छ जीवन र मृत्युको शक्ति जिब्रोमा छ यो कुरो म सुरुबाट भन्दै आएको छु र हितोपदेशको लेखकले पनि भन्दै आएको छ तपाईँ के बोल्दै हुनुहुन्छ त्यो तपाईँको जीवनमा उम्रिएर आउनेछ आफ्नो जीवन र आफ्ना साथीभाइ परिवारका सदस्यहरूसँग तपाईँ कस्तो प्रकारको भाषा चलाउनुहुन्छ त्यस्तै परिणाम उत्पन्न हुनेछ त मुख्य कुरो आज मित्रता र जिब्रो बोली वचन मित्रताको बारेमा आज तल पनि एउटा महत्त्वपूर्ण पद आउँदैछ तपाईँ मेरो जीवनमा असल मित्र हुनु सफलताको चिह्न हो तर असल मित्र प्राप्त गर्न तपाईँ र मेरो जिब्रो र बोली र वचनले धेरै ठुलो भूमिका खेलेको हुन्छ हामी थुप्रै पदहरू बाँकी नै छन् हामी पढ्दै जाउँ नौ पदमा आफ्नो काम गर्नमा ढिलो गरिरहने व्यक्तिले सरी आफ्नो काम गर्नमा ढिलो गरिरहने व्यक्ति सर्वनाश गर्नेको भाइ जत्तिकै हो भन्न खोजेको कुरो अक्षेपना फेरि समयमा आफ्नो काम हामीले गरेनौँ मेहनत गर्ने ठाउँमा गरेनौँ भनेदेखि सर्वनाश हाम्रो हातमा आउनेछ गरिब आफै मान्छे बन्दैन सुरुवात गरिबीको अलक्षेपनाबाट ढिला सुस्तीबाट अर्को ठाउँमा त भयो हामीले हेरिसक्यौँ एकछिनको हात बधाई र एकछिनको सुताइले दरिद्रता त्यो मानिसमाथि डाकु जस्तै आइलाग्ने छ अचानक अभाव र घटेको पनि त्यसको चारैतिर देखा पर्नेछन् तर मेहनत गर्ने परिश्रम गर्ने आफ्नो जो काम छ त्यो काममा दिलो ज्यानले तपाईँ समय बिताउनुहुन्छ भनेदेखि तपाईँले आफ्नो जीवनमा सम्पन्नता देख्नुहुनेछ मित्र कारण बाइबलले प्रतिज्ञा गजबको छ कि म तिमीहरूका हातको परिश्रममा मेहनतमा आशिष दिनेछु तर अल्छीपना छ ढिला सुस्ती छ भनेदेखि त्यो व्यक्ति तल भन्छ अल्छे व्यक्ति चाहिँ त्यसको के भन्छ मालिकको लागि एकदमै सहनै नसक्ने खालको एउटा बोझ हो भारी हुन्छ र जसरी हुन्छ त्यसपछि त्यसलाई त्यसको जागिरबाट निकाल्नु नै त्यो मालिकको मनाशय हुन्छ तर मेहनत गर्ने परिश्रम गर्ने व्यक्ति छ भनेदेखि तपाईँ कर्मचारी किन नहोस् तपाईँको आफ्नै व्यवसाय किन नहोस् किसान किन नहोस् तपाईँ त्यो समाजमा अरू व्यक्तिभन्दा उपल्लो वर्गको व्यक्तिमा प्रवेश गर्नुहुनेछ मेहनत र परिश्रम त्यसै कारण आफ्नो काममा ढिलो गरिरहने व्यक्ति सर्वनाश गर्नेको भाइ जत्तिकै हो यो कवितात्मक भाषामा भनेको छ हल्छे मानिसले कहिले पनि उन्नति देख्ने छैन विनाश देख्नेछ अब उन्नति देख्नेछ uh, दस परमप्रभुको नाउँ एक बलियो धरहरा हो धर्मीहरू त्यहाँ दगुर्दै जान्छन् र सुरक्षित हुन्छन् यो भजन पनि कोरस पनि हामी गाउँछौँ द नेम अफ द लोर्ड इज अ स्ट्रङ टावर राइजस रन टु इट एन्ड फाइन सेल्टर तपाईँ मेरो जीवनमा कतैबाट आक्रमण भयो असुरक्षित महसुस गर्नुभयो चाहे त्यो बाह्य आक्रमण किन नहोस् अथवा भित्रको तपाईँको विवेकले तपाईँलाई आक्रमण गरेको किन नहोस् तपाईँ परमप्रभुको नाउँ यीशुख्रिस्टमा जानुहोस् त्यहाँ तपाईँले सुरक्षा प्रदान गर्नु पाउनुहुनेछ एउटा कोरस पनि छ कस्तो दिमाग पानी अङ्ग्रेजी कोरस जब मेरो हृदय यो एसैया साठी बाटो हो क्या फ्रम दि एन्ड अफ दि अर्थ विल आई क्राई अन टु यु लोर्ड वान माई हर्ड इज ओभर वेलम लिड मी टु द रक द्याट इज हार देन आई अथवा मेरो मेरो हृदय एकदमै व्याकुल हुन्छ आपत विपत्तले म भरिएको हुन्छु चाहे त्यो बाह्य आक्रमण किन नहोस् अथवा आन्तरिक द्वन्द किन नहोस् त्यस्तो स्थितिमा जब तपाईँहरू म परम प्रभुका हात दौडेर जान सक्छौँ परमेश्वरले जुन हात खुला छोड्नु भएको छ त्यो अँगालोमा गएर हामी लपेटिन सक्छौँ भनेदेखि हामी त्यसपछि सुरक्षित र सफल व्यक्ति बन्दछौँ संसारमा त्यसपछि हामीलाई सजिलै कसैले पनि खसाल्न सक्ने छैन पवलले भने जस्तै यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भनेदेखि हाम्रो विरुद्ध को हुन सक्छ त तपाईँको सुरक्षा तपाईँको सम्पत्ति हुन त तल धन सम्पत्तिको एघार पदमा धनीको सम्पत्ति नै तिनीहरूको लागि किल्लाबन्दी गरिएको सहर हो तिनीहरू त्यस यसलाई चढ्नै नसक्ने पर्खाल ठान्छन् सम्पत्तिले पनि सुरक्षा त प्रदान गर्छ तपाईँ र मलाई आपत विपद पर्यो अचानक दुर्घटना भयो डरलाग्दो बिरामी लाग्यो र त्यति बेलामा सम्पत्ति छ पैसा छ भने हामी तुरन्तै उपचार पनि गर्न सक्छौँ त्यो एक किसिमको सुरक्षा हो तर हामीसँग सम्पत्ति पनि छैन शक्ति पनि छैन सामर्थ्य पनि छैन त्यस्तो व्यक्तिको लागि पनि परमेश्वर त्यो महान धरहरा हुनुहुन्छ जसले हामीलाई सुरक्षा प्रदान गर्नेछ क्रिस्टियन जीवनको रहस्य नै त्यो हो कि जो कमजोर छ जो नम्र छ जो सोझो छ जो इमान्दार छ त्यो व्यक्ति परमेश्वरको मनपर्दो पात्र बन्द छ र यदि त्यो व्यक्तिले परमेश्वर कहाँ दौडेर जाने परमेश्वरको नाउँमाथि त्यस्तो किसिमको विश्वास गर्न जानेको छ भनेदेखि त्यसले आफ्नो जीवनमा उन्नति देख्नेछ सम्पत्ति नभए पनि त्यो सुरक्षित हुनेछ तरै पनि सम्पत्तिको फाइदा चाहिँ यसले सुरक्षा प्रदान गर्दछ बारापत आफ्नो पतनको अघि मानिसको हृदय घमण्डी हुन्छ तर आदर आउन अघि नम्रता आउँछ यो फेरि दोहोरिरहेको छ तेह्रिरहेको छ यो विनाश पाद आउन अघि मानिस घमण्डी हुन्छ यसका थुप्रै उदाहरणहरू हामी देख्दछौँ म यो पद पढ्ने बित्तिकै एकजना सिङ्गापुरको पास्टरको प्रचार गरेको वचन याद आउँछ धेरै वर्ष अगाडिको कुरो हो उनी निकै प्रख्यात भए चर्च पनि निकै ठुलो बढेर गयो र एक दिन म र मेरो बुढी उनको वचन सुन्दै थियौँ हामी प्रायः त्यस्ता यी एकदमै कुशल वक्ता पनि हुन् अनि त्यो वचनमा प्रचार गर्दाखेरि उहाँले भन्नुभयो अब त परमेश्वरले मलाई यति धेरै आशिष दिनुभएको छ कि एयरपोर्टमा जाँदाखेरि पनि अब मलाई सेक्युरिटी चेक पनि हुँदैन मलाई एयरपोर्टमा पनि सबैले चिन्छन् अब म त सेलिब्रिटी भन्दा पनि अझै मेरो लागि ढोका ठुलो खुलेको छ भनेर एक किसिमको त्यो त्यो दिन उनले गरेको प्रचार सुन्दाखेरि मेरो भ मित्रबाट चिसो लाग्यो ओहो यो मान्छे घमण्डी भइसकेछ म अझै पनि उहाँलाई इज्जत गर्छु अहिले उहाँले फेरि आफैलाई प्रभुमा समर्पित गरेर नयाँ प्रकारको सेवा गर्दै हुनुहुन्छ त्यो मण्डलीमा आशिष आइ नै रहेछ र पनि भन्न खोजेको कुरो त्यसको केही समयपछि उनको जीवनमा ठुलो समस्या आउँछ र करिब एक डेढ दुई वर्षै जेल बसेर उहाँ फेरि भर्खरै निस्किनु भएको छ विनाश आउन अघि मानिस अहङ्कार हो उसलाई थाहा नै हुने छैन कहिले काहीँ घमण्डीपन आएको हामी थाहा पाउँदैनौँ आफै त्यसै कारण दिनदिनै परमेश्वरको सामनेमा गएर हामीले हाम्रो हृदय जाँच्नु पर्ने हुन्छ हिजो हामीले हेरेका थियौँ चाँदी खार्ने पनि एउटा ठाउँ छ सुन खार्ने पनि एउटा ठाउँ छ तर हृदय खार्ने चाहिँ हृदयलाई शुद्ध पार्ने चाहिँ परमेश्वरको उपस्थिति मात्रै हो परमेश्वरले मात्रै हाम्रो हृदय सफा गर्न सक्नुहुन्छ त्यसै कारण अहङ्कार घमण्डीपन बडो दुःखलाग्दो एउटा अवस्था हो मित्रहरू यसलाई तपाईँले ख्याल गर्नुभयो भने भएन भने विनाश तुरन्तै आउन सक्छ तपाईँको जीवनमा आएका आशिष र अनुग्रहहरू पनि गुमेर जान सक्छन् तर नम्रता चाहिँ आदर आउनु अघि आउने भावना हो जब कोही मान्छे नम्र देख्नुहुन्छ मिजासिलो देख्नुहुन्छ उसको मुखबाट कहिले पनि अर्काको कुभलो बोलेको देख्नुहुन्न कहिले पनि कुनै प्रति ऊ रुष्ट भएको पनि देख्नुहुन्न जेन्टल छ नम्र छ उसका बोली वचनमा जीवन छ भनेदेखि प्रभुले त्यसलाई उचाल्नुहुनेछ भनेर तपाईँ ढुक्क बस्न सक्नुहुन्छ मैले समय त सिधाइसकेछु तर पनि मसँग थुप्रै कुराहरू यहाँ बाँकी नै छन् जसले सुन्न अघि नै जवाब दिन्छ त्यो मूर्खता र शर्म हो तेह्र पदमा मानिसको आत्माले चौध पदमा त्यसलाई बिरामी अवस्थामा सहारा दिन्छ होइन मानिसको आत्माले शारीरिक बिरामी सहन सक्छ तर चुर्ण भएको आत्माको पीडा कसले सहन सक्ला ब्रोकन हु हुन बेयर भन्न खोजेको मतलब हामी शारीरिक रोग सहन सक्छौँ तर मानसिक रोग सहन सक्दैनौँ मनमा जब हाम्रो चित्त दुख्ध छ भित्रपट्टिको वेदना साह्रै गाह्रो छ त्यही भन्न खोजेको हो त हामी त्यस्ता व्यक्ति हुनुपर्ने हो जसले मानिसको भित्रको रोग निको पार्नुपर्ने हो मानसिक रोग मानसिक तनाव मानसिक चोट हृदयको चोटलाई निको पार्न वचनको प्रयोग चाहिन्छ त्यसपछि उपहार स्वर उपहार उपहारले दाताको निम्ति बाटो खोलिदिन्छ र त्यसलाई महान व्यक्तिको उपस्थितिमा पुर्याउँछ अब यो उपहारलाई घुस भन्ने या नभन्ने दोधारमा छौँ तरै पनि यसलाई सकारात्मक रूपले हेर्दाखेरि उदार चित्तको व्यक्ति जेनरस पर्सन दिनमा ऊ अग्रसर छ क्रिसमसको बेलामा अब हरेक तपाईँको कुनै चाडपर्व जन्मदिन इत्यादिमा मानिसलाई ऊ के कुरो दिन चाहन्छ भने मा, दिन यो दिने व्यक्तिका निम्ति बाटो खोलिन्छ गिफ्ट सबैलाई मनपर्छ त्यस्तै उसले ठुल्ठुलो व्यक्तिको सामनेमा पनि जाने ढोका उसको लागि खोल्ने छन् दोस्रो व्यक्ति अघि सरेर प्रश्नहरू नगरुन्जेल मुद्दा हाल्ने पहिलो व्यक्ति नै ठिक देखा अथवा कुनै पनि व्यक्तिको बारेमा तपाईँले केही कुरो सुन्नुभयो भने पर्खिनुहोस् तुरन्तै आफ्नो निर्णय नगर्नुहोस् उसको पनि कुरा सुन्नुहोस् कारण हरेक कुराका दुईवटा पक्ष हुन्छन् पक्ष र विपक्ष भन्न खोजेको कुरो सुरुमा आएर तपाईँलाई त्यो हुनु नहुनु कुरो लाग्छ तपाईँलाई लाग्छ हो त्यो व्यक्ति कस्तो खराब यो व्यक्ति ठिक लाग्न सक्छ तर जब त्यो व्यक्तिको पनि कुरा सुन्नुहुन्छ कथाले अर्कै मोड लिन सक्छ भन्न खोज्या हो गोला हाल्नेले कलह गोला हाल्नाले कलह थामिन्छ र बलिया प्रतिद्वन्दीहरू अलग हुन्छन् यो चाहिँ त्यति बेलाको अब निर्णय गर्नको लागि गोला हाल्ने प्रथा छ त्यो सबैले मान्नै पर्छ त्यो निर्णय किल्लाबन्दी गरिएको सहरलाई बसमा ल्याउनुभन्दा चित्त दुखाइको भाइलाई मनाउनु झन गाह्रो हो र कलह चाहिँ अग्लो लगाएको किल्लाका ढोकाहरू जस्तै हुन्छ अब यो फेरि मनको वेदना चित्त दुख्यो तपाईँले कसैको विरुद्धमा नराम्रा कुराहरू गरेर चित्त दुखाउनु भयो भनेदेखि त्यसपछि त्यो व्यक्तिसँग सही सम्बन्ध कायम राखौँला भनेर रा। नसोचे पनि हुन्छ हो क्षमा दिन सक्छ एकअर्कालाई तर जुन प्रकारको घनिष्ठता मित्रता त्यहाँ हुन्थ्यो त्यो सम्भव हुँदैन त्यसै कारण हाम्रो जीवनको लक्ष्य र उद्देश्य चाहिँ कहिले पनि हामी अर्कालाई चित्त दुखाउनको लागि अग्रसर हुनु हुँदैन बरु आफू घाटा खानु तर अरूलाई चित्त नदुखाउनु अरूलाई हानि नगर्नु म बेला बेला भन्ने गर्दै चाहिँ घाटा खाने जीवन हो तपाईँले तत्कालीन रूपमा घाटा खानुभयो भनेदेखि दीर्घकालीन फाइदा परमेश्वरबाट पाउनुहुन्छ तर तत्कालीन आफ्नो स्वार्थपूर्तिको लागि तपाईँले कसैको टाउकोमा टेक्नु भयो भनेदेखि त्यसपछि त्यसको मूल्य तपाईँले दीर्घकालीन रूपले चुकाउनु पर्ने हुन्छ <coughs> चित्त दुख्ने र त्यसपछि चित्त दुखाउने मात्र नभएर अरूले तपाईँको चित्त दुखायो भने त्यहाँ अब तपाईँ र म कसरी अगाडि जाने मैले त अरूको चित्त दुखाउनु हुँदैन ठिक छ म जानी जानी अरूको चित्त दुखाउँदैछु भने म दुष्ट व्यक्ति नै हुँ तर अरूले मेरो चित्त दुखायो भने मैले के गर्ने त्यहाँनिर अर्को एउटा सफल या विफल हुने फर्मुला छ मित्रहरू एक यिसुमा विश्वास गर्ने मानिसले कहिले पनि आया आथु गर्नु हुँदैन कसैले तपाईँलाई सुकै कुरा लगाओस् तपाईँको जतिसुकै कुरो हानि गरोस् तपाईँसँग भएका सारा सम्पत्ति नै खोसेर लान सक्छ भने पनि यो चित्त चाहिँ दुखाउनु हुँदैन अर्थात् दुख्छ नदुख्ने होइन तर यशु ख्रिष्टको पछाडि तपाईँ लुक्नुभयो भनेदेखि ख्रिस्ट यीशुमा त्यो दुखाइ जान्छ र तपाईँ सुरक्षित हुनुहुनेछ कहिले पनि एउटा मेच्योर व्यक्तिले आइया आथ गर्नु हुँदैन त्यसले मलाई यस्तो भन्यो त्यसले मलाई यस्तो कुरा लाग्यो भनेर तपाईँ त्यस्तो भावना राख्नुहुन्छ भनेदेखि त्यसले तपाईँभित्र बडो मानसिक तनाव उत्पन्न गर्दछ प्रतिकार त्यसपछि तिरस्कारको आत्मा आउँछ बिस्तारै बिस्तारै त्यो तितोपनामा परिणत हुन्छ र जब तितोपना त्यहाँ आउँछ तपाईँ क्षमा दिन सक्नुहुन्न भनेदेखि त्यसले तपाईँको जीवन नै तितो बनाइदिन्छ त तपाईँ जीवनमा सफलता हासिल गर्न चाहनुहुन्छ छ भनेदेखि तपाईँको चित्त दुखाउने व्यक्तिहरूलाई क्षमा दिनुहोस् अथवा तिनीहरूप्रति दयाको भावना देखाउनुहोस् यो कस्तो विचार यसको मानसिकता कति दरिद्र रहेछ कति कमजोर रहेछ सायद यसको भित्र घाउ थियो होला त्यसै कारण यसले मलाई घाउ लाउँदैछ किनभनेदेखि एउटा साइकोलोजिकल स्टेटमेन्ट के छ भने हर्ट पिपुल हर्ट पिपुल जुन व्यक्ति घाइते छन् तिनीहरूले अरूलाई घाइते बनाउँछन् तर चङ्गाई भएको व्यक्तिले अरूलाई चङ्गाई बनाउँछ त अरूलाई पनि चित्त नदुखाउनुहोस् किनभने एकचोटि तपाईँले कसैको चित्त दुखाउनु भयो भनेदेखि त्यो व्यक्तिलाई जित्नु भन्दा बरु ठुल्ठुलो सहरमाथि कब्जा गर्न सजिलो हुन्छ र अरूले तपाईँको चित्त दुखायो भने त्यसलाई टाँसिन दिनु हुँदैन आइया एकचोटि चस्याक्क लाग्छ तर त्यसलाई तुरन्तै फालिहाल्नुहोस् कलबरी क्रुसको छेउमा गएर भन्नुहोस् प्रभु यहाँनिर घाउ लागेको छ मलाई तपाईँको रगत लगाउनुहोस् तपाईँको रगत चोटले मलाई यहाँ निको पार्नुहोस् म यो घाउ मन पराउँदिनँ म यो राख्न चाहदिनँ त्यो व्यक्तिलाई म मेरो जीवनबाट निकालिदिन्छु परमेश्वरले त्यसपछि पर त्यो जिम्मा लिनुहुन्छ ओके okay. uh, बाइस पद पत्नी पाउनेले असल कुरा पाउँछ र त्यसले परमपरा निगाह प्राप्त गर्छ यो पद फेरि अब विवाहित व्यक्तिको लागि प्रचार गर्दा सहै रहर लाग्छ त्यसका साथसाथै जसले बिहा चाहेर पनि गर्न पाएको छैन उहाँहरूको बारेमा सोच्दाखेरि म बडो पर्ने हुन्छ र पनि यदि तपाईँसँग लोग्ने स्वास्नी छन् भने त्यो परमेश्वरको आशिष र अनुग्रह हो त्यसलाई ख्यालख्याल नगर्नुहोस् आज कतिपय व्यक्तिहरू हाम्रो नेपाली उखान पनि छ कि हतारमा बिहा गर्छन् अनि फुर्सदमा पस्ताउँछन् तर बिहा गर्नुभएको छ तपाईँको श्रीमान र श्रीमती छ भनेदेखि त्यो परमेश्वरबाट पाएको अनुग्रह हो र निगाह हो र आशिष हो भनेर तपाईँ एक अर्कालाई त्यसरी हेर्नुहुन्छ भनेदेखि तपाईँको जीवन रहर लाग्दो भन्ने छ अविवाहितको लागि अब पछि कुरा गरौँला अन्तिममा धेरै साथीहरू भएको मानिसको पनि सर्वनाश हुन सक्छ तर कुनै कुनै मित्र चाहिँ दाजुभाइभन्दा नजिक टाँसिन्छन् धेरै मित्रहरू भन्नाले कस्तो भने मूर्खतापूर्ण तरिकाले तपाईँ आफ्नो घर खोलिदिनुहुन्छ आफूसँग भएका सबै असल कुराहरू दुनियाँलाई बाँडेर हरेक ठाउँमा जाँदाखेरि मानिसले तपाईँलाई हाई हाई गरेको तपाईँलाई मन पराउँछ पर्छ धेरै मानिसहरूसँग तपाईँ सङ्गत गर्न चाहनुहुन्छ चा, तब आफ्नो परिवार आफ्नो एक्लोपनमा तपाईँ ध्यान दिनुहुन्न भने तपाईँ छेटै विनाशमा जान सक्नुहुन्छ चा, तर असल मित्रहरू जान्नु छान्न सक्नुभयो भने त्यसले तपाईँको जीवनमा अझ बढी उन्नति र सफलता ल्याउनेछ एक पदमा पनि अनफ्रेन्डली भनेछ भने तल चाहिँ अति फ्रेन्डली एक पदमा अनफ्रेन्डली पनि असफल व्यक्ति हुन्छ चा। तल चाहिँ अति फ्रेन्डली जहाँ गए पनि कसैसँग नाइन भ जसले आज यता जाउँ भने त्यतै गयो मलाई यो दियो भने त्यही दियो कहिले नाइन ना भन्न सक्ने व्यक्ति कारण ऊ सबैलाई खुसी पार्न चाहन्छ चा। जसको कारण आफू विनाश भएको थाहा हुँदैन तर कुनै कुनै मित्र चाहिँ दाजुभाइभन्दा नजिक टाँसिन्छन् अथवा जान्नु पर्यो कुन व्यक्ति चाहिँ मेरो वास्तविक फाइदाको लागि भलाइको लागि मेरो मित्र बन्दैछ चा। कुन चाहिँ मबाट फाइदा लिनको लागि मात्र मेरो सामनेमा आउँदैछन् त्यो बुद्धि प्राप्त गर्नु पऱ्यो परमेश्वरबाट पर त त्यस किसिमले धेरै सबैसँग मित्रताको भावना राख्नुहोस् सबै मानिसप्रति असल भावना राख्नुहोस् कुनै व्यक्तिप्रति पनि कुविचार नहोस् तर मित्र छान्नको लागि ती व्यक्तिहरूलाई चिन्नुहोस् जो साँच्चै तपाईँको भलाइ चाहन्छन् र त्यस्ता मित्रहरू दाजुभाइभन्दा पनि महत्त्वपूर्ण हुन्छन् मैले धेरै लामो समय लिएछु यति भन्दै आजको वचन यी राख्छु जय